नमस्कार आदरणीय दर्शक वृन्दहरु, पोखरा न्यूज 24 युट्युब च्यानलमा यहाँहरु सबैलाई हार्दिक स्वागत छ। कृपया हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने एक सब्स्क्राइब गर्न जरुर नभुल्नु होला। आज मैले तपाईलाई जानकारी दिदैछु सन्दीप लामिछानेको बारेमा। सन्दीप महँगो मूल्यमा CPL T20मा छनोट भएका छन् र अन्य तीन खेलाडी भने छनोट हुन सफल भएका छैनन्। यो दुःखद पनि छ र एउटा खुसीसँगै दुःखको खबर पनि रहेको छ र तपाईलाई मैले यसको बारेमा पूरा जानकारी दिनेछु। कृपया यस भिडियोलाई अन्त्यसम्म हेर्नु होला। र सीपीएल कहिलेदेखि सुरु हुँदैछ र सन्दीप लामिछाने कुन टिममा आबद्ध भएका छन् र यी विषयमा सम्पूर्ण जानकारी दिनेछु र समग्र रूपमा क्रिकेट जगतका नयाँ जानकारीहरूको लागि हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। क्यारिबियन प्रिमियर लिग सीपीएल T20को ड्राफ्टबाट नेपाली लेग स्पिनर सन्दीप लामिछाने महँगो मूल्यमा बिक्री भएका छन्। प्रतियोगिताको लागि खेलाडी छनौट गर्न इङ्ल्यान्डमा जारी ड्राफ्टमा सन्दीपलाई बाबाडोस ट्रिडेन्ट्सले टिममा लिएको छ। सीपीएल T20को अघिल्लो सिजनमा सन्दीपलाई सेन्ट किट्स एन्ड नेभिस पेट्रियट्सले खरिद गरेको थियो। यो सिजनमा भने सन्दीपलाई बाबाडोसले ठूलो मूल्यमा टिममा भित्र्याएको छ। अघिल्लो सिजनमा $5,000 बिक्री भएका नेपाली गुगली बर्डरले यो पटक $70,000 पाउने भएका छन्। नेपाली रुपियाँमा सन्दीपको मूल्य 78,09,000 रुपियाँमा बिक्री भएका हुन्। सीपीएल ड्राफ्ट अन्तर्गत सन्दीप पाँचौं चरणमा चुनिएका छन्। सीपीएल ड्राफ्टमा कुल 536 जना खेलाडीहरू रहेका थिए र सन्दीपले खेलेको विश्वभरको लिगमा आधिकारिक रूपमा घोषणा भएको मध्ये सन्दीपले पाएको यो सबैभन्दा धेरै मूल्य रहेको छ। बिग ब्यास लिगमा सन्दीपले 60,000 डलरको हाराहारीमा पाएको बताएका थिए। त्यस्तै गरी आधिकारिक रूपमा भने मूल्य बाहिर आएको थिएन। इन्डियन प्रिमियर लिगमा सन्दीप लामिछानेले गत सिजनमा 20,00,000 भारतीय रुपियाँमा बिक्री भएका थिए भने गत सिजनकै क्यारिबियन प्रिमियर लिगमा $5,000 तथा ग्लोबल T20 लिगमा $40,000 ड्राफ्टमा सन्दीप छानिएका थिए। त्यस्तै अफगानिस्तान प्रिमियर लिगमा उनले $15,000 तथा T10 लिगमा $30,000 मूल्य पाएका थिए। सन्दीपसँगै सिपिएल ड्राफ्टमा सोमपाल कामी, दिपेन्द्र सिंह ऐरी र रोहित कुमार पौडेल पनि रहेका थिए। उनीहरूलाई कुनै टिमले पनि अनुबन्ध गर्न सकेन। सन्दीप बाहेक अन्य खेलाडी छनौट हुने सम्भावना सकियो। चारजना नेपाली खेलाडी सिपिएल ड्राफ्टमा परेको यो नै पहिलो पटक हो। सन्दीप बाहेक अन्य नेपाली खेलाडीहरू अनुबन्ध भएका छैनन्। यो निकै दुःखको कुरा पनि रहेको छ। उनीहरू निकै नै राम्रो सम्भावना बोकेका खेलाडीहरू भए पनि कुनै पनि टिमले अनुबन्ध गरेको छैन। यो नेपाली क्रिकेट समर्थकहरूको लागि दुःखको कुरा पनि रहेको छ। सिपिएल T20को अघिल्लो सिजन सन्दीप लामिछानेले सेन्ट किट्स एन्ड नेभिस पेट्रियट्सको लागि 5 खेलमा कुल 7 विकेट समेत लिन सफल भएका थिए। सन्दीपको टिम गत सिजन लिग सरन अङ्क तालिकामा 4th स्थानमा रहेको थियो भने दोस्रो क्वालिफायरमा पराजित हुँदै समग्रमा 3rd भएको थियो। यो सिजनमा क्यारिबियन प्रिमियर लिग August 21 सेप्टेम्बर 27 वेस्ट इन्डिजमा आयोजना हुने बताइएको छ। बाबाडोस ट्रिडेन्ट्सले टिममा सन्दीपसँगै जोसन होल्डर, एलेक्स हेल्स, आसिफ अली, वहाब रियाज, जोनाथन चार्लस, साइहोप, एस्ले नर्स जस्ता प्रतिभावान खेलाडीहरू रहेका छन्। सिपिएल T20मा कुल 6 टिम रहेका छन् जसमा सन्दीप खेल्ने बाबाडोससँगै गुयाना एमाजोन वारियर्स, जमैका तलवाज, सेन्ट किट्स एन्ड नेभिस पेट्रियट्स, सेन्ट लुसिया स्टार्स र ट्रिभान्गो नाइट राइडर्स रहेका छन्। सन्दीप व्यक्तिगत भ्रमणको क्रममा अहिले अस्ट्रेलियामा रहेका छन्। आइपिएल खेलेर फर्केपछि सन्दीप 1 हप्ता बसाएपछि बुधबार अस्ट्रेलिया प्रस्थान गरेका हुन्। गत वर्ष इन्डियन प्रिमियर लिगमा दिल्लीको लागि छनौट भएपछि सन्दीप लगातार विदेशी लिग खेलिरहेका छन्। यस क्रममा उनले बिग ब्यास, पाकिस्तान सुपर लिग, अफगानिस्तान प्रिमियर लिग, बङ्गलादेश प्रिमियर लिग जस्ता प्रतियोगिता खेलिसकेका छन् र अहिले सन्दीप निकै नै व्यस्त रहेका छन् र अन्य खेलाडीहरू पनि राम्रो मेहनत पनि गरिरहेका छन् र सन्दीप लामिछानेले पनि समग्र रूपमा व्यस्त रहेका छन्। बेस्ट अफ लक सन्दीप लामिछाने। र तपाईँलाई के लाग्छ नेपाली क्रिकेटरहरूको भविष्यको बारेमा? यसको बारेमा पनि पूर्ण रूपमा कमेन्ट गर्नुहोला। र तीन प्रतिभावान खेलाडीहरू अनुबन्ध हुन सकेका छैनन् क्यारिबियन प्रिमियर लिगमा, यसको मुख्य कारण के हो जस्तो लाग्छ तपाईँहरूलाई? कृपया कमेन्ट बक्समा कमेन्ट गर्न पनि नभुल्नुहोला र सन्दीप लामिछानेलाई बधाई लेख्न पनि नभुल्नुहोला।